हेलो एभ्रीवान, गुड मर्निङ, वेलकम ब्याक टु आवर च्यानल। आजको भिडियो पनि देख्न सकिन्छ, मैले स्टार्ट गरिसकेको छु, सो अन्तिमसम्म हेरिदिनु होला। किचनको सार सबै सक्यो, अब मुतुन्छु अनि मात्र झाडु लाउँछु। यस्तो मेसी छ, काम लाग्छ जस्तो छ। अरू केही होइन कि, हाम्रो आँगन पुरा ठुलो छ क्या। यहाँ यो लाइन पुरै यहाँ पल्लोपट्टि अनि थाकि लाइन्छ। अब लुगा सुकाइदिन्छु, घाम लाग्ला जस्तो छ। मेरो छोरा चाहिँ अघि उठेर मैले कुकुरमा सुताइदिइरहेको छु नि त, काम गर्नै दिँदैन। अनि म चाहिँ अब तातो पानी खान्छु, पिउँछु, खाने होइन पिउने हो। मेरो पानी एकछिन चेलिन्छ, सेलिस एकछिन, यो भरे सेलरोटी बनाउनुको लागि मुछी राख्नु पर्यो। मुस्नै झ्याउ हुन्छ कि, म त पोल्नु त एकैछिन हुन्छ नि फेरि। यो चाहिँ यतिको भयो, अब यसलाई छोपिराख्छु। ल यो बेलुका मात्र पोल्ने हो। यो कलर चाहिँ कस्तो राम्रो छ क्या, अरू पनि राम्रो छ। घिउ कलर, इनर चाहिँ स्विट कलर हुन्छ कि। उनीलाई मेरो सम्झना भ पुऱ्याइदेऊ कि। अब चाहिँ पानी खान्छु। यो फुलहरू किन्नु भएको भन्नुभएको थियो, कुनै कुनै किनेको पनि हो, कुनै आफैमा भएको चाहिँ धेरै छ। गुड मर्निङ, गुड मर्निङ। 8 बज्न लाग्यो त, अझै निन्द्र पुगेन। यस्तो छ,
कसको छोला हो? पुगेन अभि को हो यस्तो मान्छे? हेलो हेलो भाइ, अब बस्नु ल, मम्मी तरकारी पकाउनुहुन्छ। को आउनुभयो बाजे? हेर न फर्केर हेरेको हेरेकै छ, हुँदैन है। हो त्यसो गछौ, त्यसो गछौ बोजुकोमा होइन, यता लड्छ लड्छ यता। एकछिन बसेको भए पो अनि कसरी रहेछ तुम्मा अदुवाको भाउ? महँगो होला त अदुवाको भाउ त अहिले त। महँगो छ भन्थ्यो बिउ नै हाम्रो उता गाउँतिर त। ए माउ चाहिँ हुन्छ त, मा नुन तेल मासु खानुभयो भने त्यो अदुवा के त नि राखेर खानु पनि मिल्दैन, कुहिन्छ मात्रै। साथीहरू, हामी आमा छोराले चाहिँ खाना खाइसक्यौँ, ऊ चाहिँ यहाँनेरि छ, अनि अब म चाहिँ रुम सफा गर्छु। मेरो छोरा यत्तिकै खेल्छ, म चाहिँ रुम सफा गर्दा जहिले गीत बजाउँछु, त्यही भएर अब गीत बजाउने स्पिकरमा अनि रुम सफा गर्ने होइन। हाम्रो बुवा चाहिँ तलै हुनुहुन्छ, मम्मी चाहिँ काँक्रा लान्छ नि त आज पिकअपले, त्यही भएर यहाँपट्टिर जानुभएको छ, यतापट्टि हौ खाने त यता यता। मेरो छोरा सुत्यो अनि म चाहिँ अब पानीहरू ल्याउनु पर्नेछ हो, आज घाम पनि लागिरहेछ, कपडाहरू धुनु पर्नेछ, फुल फाल्नु पर्नेछ, डाइपर जलाउनु पर्नेछ, कति धेरै काम छ, सो हेर्दै गर्नु होला। हाम्रो रोटी पोल्दाखेरि बनाउने थियो क्या, रोटी बनाउँदाखेरि निकाल्ने थियो कि, क्या पुगेछ पुगेछ। हराइ भन्दैछ थियो तर मैले कहाँ राखेको छु कि, राख्नु चाहिँ चाहिँदाखेरि बेसी हालेछ हौ। त दिमाग छ नि, अब त साथीहरू सेलरोटी पोल्ने कार्यक्रम गरौँ होला। मेरो छोरा आम्मामा दुई घन्टा भइसक्यो सुतेको, उठेकै छैन, त्यति बेला दाउसा पिहाल्छु। अब एकछिनमा, अब जब म काम गर्न थाल्छु तब मेरो छोरा उठ्छ क्या, यस्तो छ हालत, त्यही केही छैन, त्यतिकै पनि पोल्दा हुन्छ कि, तर म चाहिँ यस्तो लाएर पोल्छु। सेप सजिलो गरी आउँछ, मिठो चेक गर्नु पर्यो, निकै मजाले भयो है। टुक्रिन्छ त, यसरी तेल चाहिँ गर्छु क्या, मजा
ढुङ्ग्री रोटी अगाउनु भएको भयो छुपिराख्छु होला कान्छा एलेक्जेन्डर धन्दा गर्नुपर्छ बिचमा बुढी बोजूकोतिर जाउँ अब तिमी र म लडेन माथिल्लोपट्टि सबै चाहिँ लडिरहेको थियो यहाँ त मिल्दैन पल्लोपट्टिको एक छेउको भएको यहाँनिर बल खेल्दैछन् मान्छेहरू पानीले लतो आ यहाँ पनि भनी के उठेर रहेछ त काँक्रा बारे लेस्टुक बारे ए बाख्राहरू त भित्रै रहेछ नि त म त बाख्राहरू बाहिर लाने आएको कि खासमा चाहिँ काँक्रा टिप्नुपर्छ क्या एउटा मम्मीले मार्नुहुन्छ होला फेरि हाम्रो चाहिँ प्रायः मम्मीले मात्रै टिप्नुहुन्छ अनि आज नै 1200 बेच्नु भयो होला यस्तो छ कि यो कुङकुरिङ परे घर चाहिँ टिप्नु पऱ्यो ऊ तलतिर पनि रहेछ कुङकुरिङ परेको त्यहाँ जस्तो छ यो चाहिँ अब अर्को लटको लागि बेच्ने यो त टिप्दिन्छु क्या टिप्दिन्छु यो त पानी पनि कति पर्नु सकेको त हौ मिठो मिठो खोज्दा त पायो मिठो मिठो घाँस त केटाकेटीहरू नहुँदा त कस्तो सुनसान हुन्छ कि हाम्रो मन दुईजना छ नि त हाम्रो को हो त्यो सानो सानो केटाकेटीहरू भन्नुहुन्छ त्यो चाहिँ हाम्रो जेठाजुको छोरा छोरी हो अनि हामी यहाँ लडिराखेर चाहिँ एउटा काँक्रा अनि उनीहरू नहुँदा त सुनसान कराइराख्ने त्यो गरिराख्ने धेरै ङ्याङ्याङ गरिराख्ने भएर होला तिनीहरू भएन भने त सुनसान हुन्छ मन भुलाउने अहिले हाम्रो छ एलेक्स अनि त्यही भएर मात्र न त अब कोही नहुँदा त कस्तो सुनसान हुन्छ केटाकेटी नहुँदा त खै कहिले आउँछन् थाहा छैन भोलि या पर्सि आउँछन् कि दुई दिन भएको थियो होला पानी नभएर क्या फेरि सुरु आनन्द रहेछ त पानी पर्नु थाल्यो हाम्रो गाउँको पनि गएको अरे हाम्रो गाउँघर पनि आलु पनि लाउनु लाउनु होला नि कति साह्रो पो यो कमिलाले खाएको जाउँ बाहिर बाहिर जाउँ बाहिर कामै गर्नु दिँदैनस् भात बसाइराखेर अब एकछिनमा बोजीले चारो तताउने अरे अब तरकारी पकाउनु पर्छ आलु फर्सीको मुन्टा
अर्ग्यानिक मासु सक्यो अब साउन सक्राति सक्यो के गर्ने पाकेको छैन हौ यसो मुन्टा यो फर्सीको मुन्टा त फ्याट्टै भइसकेको छ मेरो छोरालाई भात दिइहाल्छु जस्ट लुकिङ लाइक अ वाओ मम्मी यो काँक्रेको अचार बनाइदिऊ कि त्यतिकै खाने यो काँक्रोको अचार बनाइदिउँ होला हौ यत्रो यति त छ अघि मैले सबै खाएर के यो पनि रेडी यसरी हल्लाउनु पर्छ होला है यसलाई त बस जिरो लाउँदा मिठो फ्लेभर आयो मेरो छोरालाई भात दिन्छु अब चाहिँ सुरु गर्छु आजको खाना त्यही पनि छ सुरु खेल्दै गरेरलाई हेरेक्स मम भात खान्छ यो मुन्टाहरूसँग त दही मही नै मिठो हुन्छ दही हुँदैन छोरा ल साथीहरू हजुरले चाहिँ दिने हात खुट्टा धोएर आइसक्यो अब है किन गराएको अब यस्तै यस्तै भयो अब भोलि फेरि भेटौँला मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला किन गराएको अम्म